कोरोना भाइरसको दोस्रो लहर फैलिएसँगै देशभरको जनजीवन प्रभावित बनेको छ। यति बेला हामी बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा आएका छौँ। रूपन्देहीमा पनि कोरोना संक्रमितहरू दिन प्रतिदिन बढिरहेका छन्। रूपन्देहीमा दैनिक 2-300को हाराहारीमा कोरोना संक्रमित थपिने क्रम जारी रहेको छ। मृतकको संख्या पनि बढिरहेको छ। हामी रूपन्देहीमा रहेका विभिन्न कोरोना विशेष अस्पतालहरूमा के कस्तो छ त बिरामीहरूको चाप, यहाँको अवस्था के कसरी समाधान गर्नुभएको छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामी यति बेला लुम्बिनी प्रादेशिक अस्पतालमा छौँ। यसै गरी भीम अस्पतालमा गएर पनि हामी बुझ्नेछौँ भने तिलोत्तमा पनि हामी के रहेको छ अवस्था, त्यस विषयमा बुझ्नेछौँ। हामीसँग यति बेला कोरोना विशेष अस्पताल रामनगर, यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका कोरोना फोकल पर्सन डाक्टर नन्दु पाठक हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समयमा कोरोना फैलिसकेपछि जुन दोस्रो चरणको कोरोना फैलिरहेको छ, यो एकदमै भयानक अवस्थामा जान सक्ने भनेर विज्ञहरूले आकलन गरिरहेका छन्। यसै विषयमा लुम्बिनीको अवस्था के छ त, हामी यस विषयमा विशेष गरी बुटवलको अवस्था के छ, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँ। हस्, धन्यवाद हजुर। जुन प्रकारको पछिल्लो क्रममा दोस्रो चरणको कोरोना फैलिरहेको छ, अहिले बुटवलको अवस्था के छ, लुम्बिनी प्रादेशिक अस्पतालको अवस्था के छ, यसै गरी कोरोना विशेष अस्पताल रामनगरको अवस्था के छ सर? अहिले दिनदिन पहिलाभन्दा कोरोना केस बढिरहेको छ। सायद यो नयाँ म्युटेन्ट भेरिएन्ट आएको कोरोनाले गर्दाखेरि नै जुन पछिल्लो सिजनमा आएको भन्दा पनि अहिलेको चाहिँ केसहरू दोब्बर तेब्बर हिसाबले बढिरहेको छ। अहिले जति पनि सिम्टम लिएर आउने बिरामीहरूको हामीले कोभिड परीक्षण गर्दा चाहिँ 80 देखि 90% पोजिटिभ पाएका छौँ। त्यसले गर्दाखेरि अहिले जति पनि र धेरै जसो पहिला सिम्टम कम भएको बिरामीहरू थिएन, योपालि सिम्टम बढी भएको बिरामीहरू र पहिला अलिकति उमेर पुगेको अलि ओल्ड एज र सुगर प्रेसरका बिरामीहरूलाई बढी गरेको थियो असर भने योपालि चाहिँ वैश्विक एज जुन चाहिँ 30-40 इयर्सलाई बढी एफेक्ट गरेछन् र बच्चाहरूलाई पनि यसको चपेटामा अहिले परेको देखिन्छ। र अहिलेको सङ्ख्या हिजोभन्दा आजभन्दा भोलि दिनौदिन बढी नै रहेको देखिन्छ कोभिडको सङ्ख्या। यो बुटवलमा विशेष गरी रूपन्देहीका सङ्क्रमितहरू आउने गर्नुहुन्छ, रूपन्देहीभरिकालाई हेर्ने गर्नु भएको छ कि कसो छ यहाँ? होइन, यहाँ चाहिँ ओभरअल रिफर भएर आउनुहुन्छ। अर्घाँची, प्युठान, गुल्मी, पाल्पा, तौली, कपिलवस्तु र नवलपरासी, विशेष गरी यति ठाउँबाट आएको बिरामी चाहिँ हामीले हेरिने। अनि दाङ तुलसीपुरतिरबाट आउने बिरामी चाहिँ हेरिरहेको छ यताबाट। के कस्तो छ हाम्रो आइसियु बेडहरूको अवस्था, नपाइरहेको अवस्था छ है? अनिकै दुःखद घटनाहरू पछिल्लो क्रममा घटिरहेका छन्। अक्सिजन नपाएर, आइसियु बेडहरू नपाएर घटिरहेको घटनाहरू छन्। लुम्बिनी प्रादेशिक अस्पताल यसै गरी धागो कारखानाको अवस्था के छ पछिल्लो समयमा? हामीसँग अहिले अक्सिजन चाहिँ पर्याप्त मात्रामा छ, हामीसँग नभएको बेड हो। जसरी अब आइसियुको बेड सङ्ख्या भन्यो भने अहिले हामीसँग 16वटा आइसियु बेड चाहिँ तल रामनगर कोरोना अस्थायी अस्पतालमा चाहिँ रनिङ अवस्थामा छ। त्यहाँ 16वटा बिरामी नै हुनुहुन्छ अहिले पनि, जुन भेन्टिलेटर सपोर्टमा हुनुहुन्छ, कोही चाहिँ अक्सिजन सपोर्टमा हुनुहुन्छ। र 2वटा अलिकति स्पेसिफिक आइसियु भनेर माथि अस्पतालको परिसरभित्र पनि छ, कोभिडको लागि छुट्याइएको। र अरू 5वटा एक्स्ट्रा बेड जुन चाहिँ हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालको प्रेमिसेसभित्र छ। र टोटल अहिले हामीले रन गरेको बेड भनेको चाहिँ 23वटा बेड थियो र 3वटा गाइनेको गर्दा 26वटा बेड हामीसँग अहिले कन्टिन्यू रन गरिरहेछौँ। र आज दिउँसोसम्ममा एसडियु जुन चाहिँ हाम्रो 32 बेडको हुनेछ, त्यो चाहिँ आज दिउँसोबाट सञ्चालन हुने तयारीमा छ। त्यसपछि सायद अलिकति यो भारलाई थेक्न सकिन्छ जस्तो लाग्छ। र अहिलेको रनिङ चाहिँ हामीसँग 26वटा एराउन्ड बेड छ। अब आज दिउँसोबाट चाहिँ 32-34वटा थपिन्छ आजबाट। जति थप्दै हुनुहुन्छ यति हाम्रो लागि पर्याप्त होला त? यो चाहिँ हुँदैन, किनभने अहिले नै हामीसँग लगभग 20वटा बिरामी चाहिँ माथि नै हुनुहुन्छ। त्यो 32वटा बेडको लागि तयारीको लागि 20वटा बिरामी यहीँ हुनुहुन्छ। र डिफ्रेन्ट आइसोलेसन सेन्टरमा होल्डिङ गरेर राखेको बिरामीहरू पनि 10-15 जना हुनुहुन्छ। र त्यो त खोलिएको 1-1.5 घन्टामै त्यो बेड भरिन्छ। त्यसपछि फेरि राख्नलाई फेरि हामीलाई समस्या चाहिँ पर्छ। यो जुन समस्या एकदमै रहेको छ, पछिल्लो क्रम विकराल अवस्थामै रहेको छ, बेड नपाएर बाहिरै उपचार गर्नु परेका समाचारहरू पनि हामीले लुम्बिनी प्रदेशभित्रै सुनिरहेका छौँ होइन? के छ रामनगरको अवस्था, यसै गरी यहाँको अवस्था, सङ्क्रमितहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँहरूले? अब अहिले बेडको क्षमताले भ्याएसम्म राखेको बिरामी सबैले यहीँ नै उपचार गरिरहेछ। अब बेडले भेट्न नसकेर फेरि हामीले पहिला भएको इमर्जेन्सीको लगभग 10वटा बेड फेरि इमर्जेन्सीको पनि हिजोबाट फेरि त्यो बेड पनि कोभिडलाई नै चलाइरहेछौँ। अब अक्सिजन टाढाबाट आउनुहुन्छ, अरू कुनै अस्पतालमा बेड छैन। अब इमर्जेन्सी पनि युज गरिरहेछौँ। 2टा कोठा भएको भएर एउटा छुट्टै कोठा फेरि कोभिडलाई हिजोबाट नै सञ्चालनमा ल्याइएको छ अस्थायी रूपमा चाहिँ।
तल खालिने बित्तिकै सारौँला भनेर अस्थायी रूपमा त्यहाँ प्रयोग गरिएको छ। त्यसपछि आउने बिरामीको लागि अब अन्य भीम अस्पतालमा अथवा क्रिम्सनमा अथवा मेडिकलसँग केही सहकार्य गरेर रिफर गर्ने अथवा अक्सिजन नचाहिने सिम्टम कम भएको बिरामीलाई शङ्करनगरमा सैना महिनामा यसरी कोअर्डिनेट गरेर पठाइएको छ। हामीसँग अक्सिजन पर्याप्त छ यहाँले भन्नुभयो होइन, अहिलेसम्म अक्सिजन नपाएर त्यस्तो बिरामीको मृत्यु भएको केस छ कि छैन? यस्तो बेड नपाएर मृत्यु चाहिँ यहाँबाट अरू ठाउँमा जाँदाखेरि चाहिँ भएको हुनसक्छ, तर जति बेड छ बेडमा चाहिँ अक्सिजन चाहिँ एभाइलेबल छ। अक्सिजन एभाइलेबल छ सँगसँगै होइन बेडहरू पनि एभाइलेबल छ भन्नुभएको छ है। हाम्रो दैनिक केसहरू कति छन् लुम्बिनीको हिसाबले हेर्ने हो भने? अब दैनिक यहाँ पोजिटिभ 160-200जना रूपन्देही जिल्लामा डेली पोजिटिभ आइरहेको छ। त्यो सबै हेर्ने ठाउँ यो हो, तर त्यतिमा चाहिँ सबैलाई एडमिसन गर्नु पर्दैन। अलमोस्ट 85%लाई त एडमिसनै गर्नु पर्दैन, 15%लाई मात्रै एडमिसन गर्ने हो। 15% भने 10% मान्छे चाहिँ हस्पिटलमा, 5% आइसियुमा जाने हो होइन। तर हामीले यो रूपन्देहीको मात्रै नहेर्ने भएकोले हामीले सबै छरछिमेकी जिल्लाहरूले पनि त्यहाँको पनि केस आउनाले गर्दाखेरि चाहिँ हामीलाई थेक्न गाह्रो भएको, किन त्यो सेन्टरमा ट्रिटमेन्ट नभएर कपिलवस्तुबाट अरहासी, गुल्मी, पाल्पा, नवलपरासी यति जिल्ला चाहिँ हामीले हेर्नुपर्छ कि त्यसले गर्दा नै हामीलाई बेड सङ्ख्या चाहिँ अपुग भएको हो। सङ्क्रमितहरू कस्तो अवस्थाको सङ्क्रमितहरूलाई अक्सिजन चाहिने, कस्तो अवस्थाकोलाई नचाहिने, कस्तो भर्ना हुने, कस्तो भर्ना नहुने, यस विषयमा थोरै जानकारी गराइदिनु। यसमा चाहिँ अब क्लासिफिकेसन छ कोभिडको रोगको, त्यो चाहिँ अब एटेन्डिङ फिजिसियनले अब माइल्ड खालको सिम्टम छ भने भर्ना नगर्ने, मोडरेट र सिभियरलाई हस्पिटल भर्ना गर्ने, के उपचार दिने त्यो चाहिँ हाम्रो प्रोटोकल छ। त्यो प्रोटोकल अनुसार फलो गर्ने हो। तर बाहिरबाट आउने बिरामी जति पनि रिफर भएर आउनुहुन्छ उनीहरू हस्पिटलाइज हुनै पर्ने खालको मात्रै आउनुहुन्छ, नभए सामान्य सिम्टमहरू त आफ्नो सेन्टरमै म्यानेज गरिरहेको हुन्छ। अब हुनै नसक्ने बिरामी भनेको 15% बिरामी रिफर भएर आउँदा पनि हाम्रो अहिले बेड चाहिँ भरिएको छ। 15%ले भरिएको बेड हो यो चाहिँ सबै। अहिलेको कोरोनाको अवस्थाले कोरोना एकदमै जटिल खालको छ भनिएको छ। यो बुढापाकालाई पनि बच्चाहरूलाई पनि एकदमै छिटो भेटाउने गरेको छ भनेको छ। के छ यो कोरोनाको बारेमा, जुन पछिल्लो भेरिएन्टको बारेमा अलिकति भनिदिनुहोस्। पछिल्लो चाहिँ अब भाइरसले कन्स्टेन्टली आफ्नो रूपहरू चेन्ज गरिरहेको हुन्छ, त्यसलाई म्युटेसन भनिन्छ। म्युटेसनले गर्दा भाइरस अति पहिलाभन्दा बढी आक्रामक भएर यसले सजिलै योपालि चाहिँ फोक्सोमा बढी इन्फेक्सन गर्ने एउटा, र दोस्रो चाहिँ एक अर्कामा जुन सर्ने क्यापेसिटी छ त्यो पहिलाको भाइरसको भन्दा नि अहिलेको बढी भएको देखिएछ। यसमा अब कुनै युके भेरिएन्ट, कुनै ब्राजिलियन भेरिएन्ट, कुनै चाहिँ साउथ अफ्रिका भेरिएन्ट भनेर अब एउटा वेस्ट बेङ्गाल भेरिएन्ट भन्ने अझ कडा खालको छ भन्ने सुनिराखिएको छ होइन। अब यिनीहरू भेरिएन्ट चाहिँ कन्स्टेन्टली चेन्जिङ छ, समय पछि चेन्जिङ भइरहेको हुन्छ, भाइरसमा म्युटेसन आइरहेको हुन्छ, र जति म्युटेसन हुन्छ त्यति नै भाइरस चाहिँ अझै खतरनाक भएर जाने गर्दछ। यसको लागि सुरक्षाका उपायहरू के कस्ता अपनाउनु पर्ला? पहिला जस्तै सामाजिक दूरी बनाइराख्ने, सेनिटाइजरको साबुनले सेनिटाइजरको प्रयोग गर्ने, साबुनले हात धोइराख्ने, सङ्क्रमित त्यस्तो व्यक्तिलाई सुरुमै आइसोलेट गरेर घर परिवारको अरू मेम्बरसँग घुलमिल नभएर सुरुमै आइसोलेट गर्ने र अर्ली डायग्नोसिस गर्ने। जति पनि शङ्का लागेको बिरामीको सकेसम्म छिटोभन्दा छिटो PCR टेस्ट गर्ने र आइसोलेसनमा गर्ने, अथवा कुनै हटस्पट पहिचान भयो भने त्यो ठाउँलाई केही समयको लागि लकडाउन गर्ने। यो गर्दै गयो भने चाहिँ चेन ब्रेकडाउन गर्न सकियो भने चाहिँ बल्ल हामीले कोरोना रोकथाम गर्न सक्छौँ। र अर्को मेन इम्पोर्टेन्ट चाहिँ भ्याक्सिनेसन कभरेज हो। जति छिटो जति सकिन्छ भ्याक्सिनेसन कभरेज बढाउन सकियो भने जुन सिभिरिटी अफ इलनेस हो, जुन कोरोनाले गर्ने जुन आक्रमण हो, त्यो चाहिँ धेरै नै कम भएर गएको स्टडीले देखाइरहेछ। त्यही भएर भ्याक्सिन कभरेज बढाउने, सोसियल डिस्टेन्सिङ र अरू पनि जति सरसफाइका कुराहरू, सेनिटेसनको कुराहरू चाहिँ मेन्टेन गर्नुपर्छ। भोलिका दिनमा यसले कस्तो रूप लिने यहाँले देख्नुहुन्छ? यस्तो हामी अहिले जति पनि कोरोना टेस्ट गरिरहेछौँ त्यो चाहिँ हस्पिटलमा आएका बिरामीलाई मात्रै गरिरहेछौँ। यो भनेको टिप अफ आइसबर्ग भन्छौँ, पानी माथि देखिएका मात्रै हुन्। अब यी सङ्क्रमितको घरको मान्छे मेम्बरको त हामीले परीक्षणै गरिरहेको छैन, किनभने हामी कोरोना समुदाय स्तरमा गएर टेस्टिङको क्यापेसिटी हामीसँग छँदा पनि छैन र त्यो हामीले गरेका पनि छैनौँ। त्यसले गर्दा अझै आउने यो अझै 2 हप्ता जुन अब लकडाउन भयो, हामी स्ट्रिक्ट अनुशासनमा बस्यौँ भने हामीले चेन ब्रेक यो 2 हप्तामा गर्न सक्छौँ। त्यसैले नै 2 हप्ता हामी लकडाउन लाग्यो। अब यो लकडाउनमा हामीले अनुशासित भएर संयम भएर पालना गऱ्यौँ भने अबको 2 हप्तापछि चाहिँ केस चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्थामा आउँछौँ। तर यो लकडाउनको सही सदुपयोग भएन भने योभन्दा अझै भयावह स्थिति, जुन घर परिवारको मेम्बरमा जुन सरेछ, परिवारको मेम्बरले छिमेकीमा, फेरि छिमेकीले अर्को छिमेकीमा गऱ्यो भने अझै भयावह स्थिति चाहिँ अझै 2 हप्तापछि आउनेछ। हामी यति बेला तिलोत्तमा नगरपालिकाले स्थापना गरेको कोभिड-19 आइसोलेसन सेन्टरको यो भवनमा आएका छौँ र यहाँको अवस्था के छ त, कोरोनाका सङ्क्रमितको अवस्था के छ, यसै विषयमा जानकारी दिनको लागि जनस्वास्थ्य निरीक्षक
राजेश गेवाली हुनुहुन्छ। आउनुहोस् उहाँसँग जानकारी लिगौँ। हामी 2078 1 महिना 11 गतेदेखि यहाँ चाहिँ आइसोलेसन सेन्टरको रूपमा यसलाई चाहिँ हामीले अगाडि बढाइसकेपछि आजसम्म जम्मा-जम्मी हामी 20 जना चाहिँ सेवाग्राही भनौँ अथवा बिरामीहरूको चाहिँ हामीले यहाँ सेवा प्रदान गऱ्यौँ। जसमध्ये हामीले 15 जना पुरुष र 5 जना महिलालाई चाहिँ हामीले यहाँबाट सेवा दियौँ। त्यसमध्ये हामी 7 जनालाई रिफर गऱ्यौँ यहाँबाट चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दा, जो मध्ये 5 जना चाहिँ पुरुष हुनुहुन्थ्यो भने 1 जना महिला हुनुहुन्थ्यो। यसै गरी हाल यहाँ रहेका चाहिँ बिरामीहरू 13 जना हुनुहुन्छ, जसमध्ये महिला चाहिँ 4 जना हुनुहुन्छ भने पुरुष चाहिँ 9 जना हुनुहुन्छ। र हामीले यस आइसोलेसन सेन्टरमा अहिले हाल यहाँ कोभिड-19 पोजिटिभ देखिएका बिरामीहरू जो सामान्य किसिमको चाहिँ लक्षणसहितका हुनुहुन्छ, जसलाई चाहिँ सामान्य चाहिँ अक्सिजनहरूको चाहिँ आवश्यकता पर्छ र अरू गम्भीर किसिमको चाहिँ लक्षणहरू नभएको चाहिँ बिरामीहरूलाई हामीले यहाँ राख्दछौँ। हामीसँग यहाँ मेडिकल डाक्टर हुनुहुन्छ, मेडिकल अफिसर डाक्टर विनोद बडै डाक्टर साहब हुनुहुन्छ। यसै गरी हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ, त्यसै गरी प्यारामेडिक्स स्टाफहरू हुनुहुन्छ। हामीले यसरी चाहिँ यस आइसोलेसन सेन्टरलाई विकास गरेका छौँ र सञ्चालन गरेका छौँ। हामीले यहाँ आइसोलेसन सेन्टर मात्रै स्थापना गरेका छौँ होइन, आइसियुमै राख्नुपर्ने बिरामी त रिफर गर्नु परेको छ। के छ नगरपालिकाले आगामी दिनमा आइसियु सेन्टर पनि बनाउने, आइसोलेसन नभएर आइसियु पनि नगरपालिकाभित्रै बनाउने योजना बनाएको छ कि छैन? स्थानीय सरकारले आगामी दिनमा आइसोलेसनमा तपाईँको भेन्टिलेटर र आइसियु सेटअप सहितको चाहिँ आइसोलेसन सेन्टर चाहिँ स्थापना गर्ने र त्यसलाई सञ्चालन गर्ने हामी त अपेक्षा गरेका छौँ, आशावादी पनि छौँ। त्यो किसिमको चाहिँ भेन्टिलेटर र आइसियु सेटअपमा चाहिँ यो आइसोलेसन सञ्चालन गर्दा त्यसलाई चाहिने मानव स्रोत र साधनहरूको कुरा हुन्छ। अहिले चाहिँ हाम्रो सरकारी तवरमा रहिरहेको चाहिँ मानव स्रोत र साधनले त्यो भर्खरको लागि यस नगर स्तरीय चाहिँ त्यो किसिमको चाहिँ फ्यासिलिटी सहितको चाहिँ सेवा सञ्चालन गर्न अलिकति चुनौतीपूर्ण चाहिँ छ। आगामी दिनमा नगर सरकारले पक्कै पनि यस विषयमा यहाँको चाहिँ नगर सरकारले केही ध्यान चाहिँ पक्कै दिन्छ होला जस्तो चाहिँ हामी आशावादी छौँ। दैनिक रूपमा के कति सङ्क्रमितहरू यहाँ आउने गरेका छन्? दैनिक रूपमा सङ्क्रमित आउने क्रम र जाने क्रम त जारी नै छ। हामीसँग यहाँको हामी मानव स्रोत र साधन र यहाँको चाहिँ सम्पूर्ण चाहिँ व्यवस्थापनको हिसाबले कति केसहरू हामीले यहाँ व्यवस्थापन गर्न सक्छौँ भने कति केसहरू व्यवस्थापन गर्न सक्दैनौँ। र दिनमा यति नै भन्ने भन्दा पनि अब आउने जाने क्रम अब 4-5 जना 6-7 जना चाहिँ भइरहेको छ। यही प्रत्यक्ष रूपमा यहाँ आएर फोन मार्फत त धेरै नै हुनुहुन्छ। र हाम्रो एउटा रिफरल मेकानिजम छ, उहाँहरूले चाहिँ तिलोत्तमा नगरपालिका स्वास्थ्य शाखामा चाहिँ सम्पर्क गर्नुहुन्छ। त्यसपछि हामीसँग चाहिँ नगरपालिका स्वास्थ्य शाखाले हामीसँग सम्पर्क गर्नुहुन्छ। त्यसपछि हामी बिरामीको केस र कन्डिसन कस्तो छ हामी फोनबाटै सम्पर्क गर्छौँ र हामीसँग उपलब्ध बेड कति छ र बिरामीको चाहिँ तपाईँको साइन एन्ड सिम्टम लक्षणहरू कस्ता छन्, वो बिरामीलाई हामीले यहाँ ल्याइसकेको व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ। यदि व्यवस्थापन गर्न सक्छौँ र हामीसँग बेड पनि खाली छ भने हामीले उहाँहरूलाई यहाँ बोलाउँछौँ र यदि सक्दैनौँ भने उहाँहरूलाई बोलाउँदैनौँ। अन्त उपलब्धको व्यवस्थापनको लागि जानु भन्छौँ र यहाँ कोही हामीसँग सम्पर्क नगरी डाइरेक्ट यहाँ आउनुभयो भने हामीले उहाँहरूलाई चाहिँ सामान्य एक्जामिनेसन गरेर अनि यहाँ यदि सम्भव छ भने राख्छौँ, छैन भने हामी यहीँबाटै उहाँहरूलाई चाहिँ यहाँ सम्भव हुँदैन जानुहोस् भनेर भन्छौँ। हामी यति बेला भैरवा स्थित भीम अस्पतालमा आएका छौँ र यहाँको अवस्था के छ, कोरोना सङ्क्रमितहरूलाई के कसरी व्यवस्थापन गरिएको छ, यस विषयमा हामीसँग कुराकानी गर्नको लागि भीम अस्पतालका कोरोना फोकल पर्सन डाक्टर आरिफ हुसैन हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। भीम अस्पतालमा कोरोना सङ्क्रमितहरूको व्यवस्थापन के कसरी गरिराख्नु भएको छ? सर्वप्रथम त हामीसँग भीम अस्पतालमा 5वटा आइसियु बेड र 22वटा एसडियु बेडहरू छन्। टोटल 27वटा बेड हामीले अहिले रनिङमा छ। तर यहाँ अहिले कन्डिसन के छ भने हाम्रो बेड पुरा प्याक भएर हामीले इमर्जेन्सीमा पनि बिरामीहरू अब कहीँ नपाएर कहीँ ठाउँै नपाएर इमर्जेन्सीमा पनि कोभिड बिरामीहरू थन्किएको अवस्था छ। अहिले तत्काल हेर्ने हो भने 7 जना इमर्जेन्सीमा 7 जना कोभिड बिरामी हामीले कोभिडको आइसोलेसन र आइसियु बेड बाहेक चाहिँ उता हामीले राख्ने अवस्था आइसकेको छ। र त्यसमा हामीले व्यवस्थापनमा के छ, आइसियुमा जुन भेन्टिलेटर छ 4वटा भेन्टिलेटर छ, 4वटैमा पेसेन्ट छन् अहिले। र एसडियु बेडमा 1-2 बेडमा कुनै टेक्निकल प्रब्लमले गर्दाखेरि पोर्ट नमिलेर अक्सिजनको फ्लोर चाहिँ बिग्रेको हुनाले त्यो हामीले आज बनाउन लागिरहेछौँ। त्यसबाहेक अरू सबै बेडमा बिरामी भरि भराउ छ। अहिले नै बिरामीहरू भरि भराउ छन् भनिसक्नु भएको छ। अब आउने सङ्क्रमितलाई के कसरी व्यवस्थापन गर्नुहुन्छ त? अब आउनेलाई त हामी यहाँ ठाउँै छैन। अब हाम्रो भर्खरै हामीले
के सूचना पाएको छौँ भने हाम्रो वार्डलाई पनि चाहिँ कोभिड वार्ड बनाउने, जनरल वार्ड जुन छन् त्यो कोभिड बनाउने, त्यसमा अक्सिजन पोर्टहरू थप्ने र त्यसलाई पनि चाहिँ कोभिडकै बिरामी राख्ने भन्ने र चाहिँ यहाँ चाहिँ अलि सुरुवात गरिएको छ। तर अहिले त्यसको लागि टेन्डर निकाल्ने, टेन्डरपछि त्यसले टेन्डर पाएपछि आउनु अलिकता मन लाग्छ, समय लाग्छ, हप्ता 10 दिन चाहिँ त्यो चाहिँ हुन सक्छ। तबसम्मलाई चाहिँ कुनै व्यवस्थापन छैन। हामीले बेड भरिसकेपछि अब इमर्जेन्सीमा थन्काएका छौँ, इमर्जेन्सीमा पनि ठाउँ छैन, त्यो बिरामीलाई हामीले फर्काउने अवस्था मात्रै छ, त्यो बाहेक अरू कुनै उपाय छैन। अक्सिजनको अभाव कतिको छ भीम अस्पतालमा? अहिलेसम्म अक्सिजनको अभाव भएको छैन। अक्सिजनको बिचमा अलिअलि अभाव भइरहेको थियो, तर चाहिँ त्यो चाहिँ हामीले तत्कालै चाहिँ अर्कोसँग कन्ट्याक्ट गरेर, ठुलो कन्ट्र्याक्टरसँग कन्ट्याक्ट गरेर चाहिँ अक्सिजनको व्यवस्था अहिले सामान्य छ। अक्सिजनको अहिले हामीले पर्याप्त मात्रामा छ। एक दिनमा लगभग हाम्रो 150वटा अक्सिजन सकिने अवस्थामा छ। क्रिटिकल अवस्थाका बिरामीहरू कति छन् सङ्क्रमितहरूमा? क्रिटिकल अवस्थाका अनि सामान्य अवस्थाका के कति सङ्क्रमितहरूले यहाँ उपचार गरिरहेका छन्? अब हामीले सामान्य अवस्थाको बिरामीलाई राखेकै छैनौँ, किनभने क्रिटिकल जुन बिरामी आइरहेछ, क्रिटिकल आइरहेछ, धेरैजसोले घरमै उपचार गरिरहेका छन्। घरमा यदि सिरियस भइरहेको बेलामा मात्रै चाहिँ अस्पताल आउने गरिरहेछौँ र अस्पताल आउने क्रममा हामी एक्सरे र ब्लड जाँचहरू गर्दाखेरि एक्सरेमा मोर देन 50-60% लङ्स चाहिँ ड्यामेज भएको अवस्था छ। त्यस्तोलाई चाहिँ हामीले चाहिँ क्रिटिकलै अवस्था भन्नुपर्छ। त्यो अवस्थामा बिरामीलाई अब हाई फ्लो नेजल क्यानुला थ्रु अथवा सीपाइप थ्रु, बाइपाइप थ्रु हामीले चाहिँ उपचार गरिरहेको छौँ तिनीहरूलाई। यहाँ अहिलेको करेन्ट सिचुएसनमा सबै बिरामीहरू चाहिँ सिरियसै छन्। अरू आज भर्खरै अलिकता स्टेबल बिरामी जुन अक्सिजनबाट अलिअलि 2 लिटर 3 लिटर अक्सिजनमा मेन्टेन छन्, तिनीहरूलाई डिस्चार्ज गरेर अरू सिरियस पेसेन्टलाई राख्ने हाम्रो प्लानमा छौँ। 4 जनालाई आजै हामीले डिस्चार्ज गरिरहेको छौँ। यहाँ भीम अस्पतालमा कुन कुन ठाउँबाट सङ्क्रमितहरू आएको रेकर्डहरू छन् नि? सर्वप्रथम त हाम्रै सेरोफेरोका छन्, प्लस चाहिँ अर्घाखाँची, गुल्मी, पाल्पा, यो 3टा जिल्लाका पनि यहाँ बिरामीहरू छन् रिफर गरेर आएको। जुन अब अस्पतालमा बेडहरू त छैनन् भन्नुभएको छ होइन, यो तत्काल समाधान हुन पनि टाइम लाग्ने होला। त्यतिसम्मको लागि भीम अस्पतालमा कुनै पनि सङ्क्रमितको लागि बेड पनि छैन र यहाँनिर उपचार गर्न सम्भव पनि छैन। सम्भव छैन, अहिलेलाई त सम्भव छैन, तर हामीले कोसिस गरिरहेको छौँ चाँडैभन्दा चाँडै बिरामीलाई स्टेबल गराउँ। स्टेबल गराएर उनीहरूलाई होम डोमिसिलरी अक्सिजन, घरमा अक्सिजनको व्यवस्था गरेर पठाएर उनलाई सबभन्दा चाहिँ सिरियस बिरामीहरूलाई हामी इन्ट्री गरौँ, उनीहरूलाई जान जोगाउने कोसिसमा छौँ। पछिल्लो दोस्रो लहरको कोरोना सङ्क्रमण फैलिसकेपछि भीम अस्पतालमा कतिजना सङ्क्रमितको मृत्यु भयो होला? अहिलेसम्म को डाटा अनुसार 10-12वटा जना टोटल एक्ज्याक्टली अहिले भन्न हाम्रो सूचना अधिकारीलाई थाहा छ है, तर 10-12 जनाको मृत्यु भइसकेको छ। मृत्यु भइसकेको छ। हिजो मात्रै 3 जनाको मृत्यु भयो अनि आज कसैको भएको छैन। त्योभन्दा अगाडि 2 जनाको थियो, त्यस्तै गरेर 1-2टा गरेर छन् अनि बिचमा 2-3 दिन थिएन। आउँदैखेरि नै चाहिँ एकदमै सिरियस भएर आएको थियो, लङ्स एकदमै कोलाइज भएको सिचुएसनमा बिरामीहरू यो लहरमा के छ भने आउन बित्तिकै धेरै दिन उनीहरूलाई कुर्नु परेको छैन, 2देखि 3 दिनमा बिरामीको एक्सपायर भइरहेको छन् र पहिलोको तुलनामा अहिले चाहिँ यङ एजको बिरामीहरू बढी देखिरहेछ। 40 वर्ष 35 वर्ष प्रेग्नेन्ट वुमेन यस्ता पनि हाम्रो उसमा एक्सपायर भएको छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अवस्था चाहिँ एकदमै गम्भीर अवस्था छ। जुन एचडी बेड र आइसियु बेडहरू भरेर इमर्जेन्सीमा राखिएको छ भन्नुभएको छ, उनीहरूको अवस्था कस्तो छ? उनीहरूको अवस्था अहिले चाहिँ अक्सिजनमा, हाई फ्लो अक्सिजनमा उनीहरूलाई मेन्टेनै छ तिनीहरूलाई। तर चाँडैभन्दा चाँडै हामीले यताबाट बिरामीलाई डिस्चार्ज गरेर त्यो इमर्जेन्सीमा भएको बिरामीलाई चाहिँ हामी माथि लग्ने तयारीमा छौँ। आज पनि त्यही 4वटा बिरामी चाहिँ डिस्चार्ज भइरहेको छन्, त्यहाँबाट फेरि हामी माथि लग्छौँ। तर विडम्बना के छ भने त्यो हाम्रो इमर्जेन्सी खाली नै हुन पाइरहेको छैन। हामीले इमर्जेन्सी बिरामीलाई, सामान्य जनरल बिरामीलाई उपचार गरौँ भनेको सकिरहेको छैनौँ। कोही न कोही
हाम्रो पहुँचवाला हो, मन्त्री हो, मेरो बिरामी राख्नु पऱ्यो, माथि छैन ठाउँ, गर्ने के हो, इमर्जेन्सीमा थन्काउँछ है। त्यो चाहिँ हाम्रो त्यसमा उसमै छैन। त्यो कसैको न कसैको फोन आउँछ, के हुन्छ, त्यसले गर्दाखेरि इमर्जेन्सीमा पनि राख्ने बाध्यता छ। सिद्धार्थनगर नगरपालिका र यहाँहरूको समन्वय के कस्तो रहेको छ? आगामी दिनमा झन् बढी भयावह हुने अवस्था आउँदैछ होइन, विज्ञहरूले भनिरहेका छन्। के कसरी समन्वय गर्दै हुनुहुन्छ? एकदमै अब अरूहरूले भने जस्तै स्थिति चाहिँ अलिक गम्भीर हुँदै गइरहेछ। आगामी 2 महिनामा त यो केसहरू बढ्ने नै हुन्छन्। त्यसपछि मात्रै अहिलेसम्म जबसम्म सबैको पिसिआर चेक गर्ने सकिँदैन तबसम्म चाहिँ अलिकता अवस्था गम्भीरै हुन्छन्। मान्छेले के गरिरहेछन् भने पिसिआरै नजाँच गराइकन चाहिँ घरमा बसिरहेछन्। रुगा खोकी ज्वरो आयो, घरमा बस्यो, सामान्य ठाउँबाट औषधि लियो, तर बिरामी सिरियस भएपछि अस्पतालमा आउँदाखेरि के छ स्थिति त पिसिआरै भएको छैन। अब पिसिआर नभएको खण्डमा उनलाई कोभिडमा हाल्ने हो कि तिनलाई चाहिँ कुराउने हो? कोभिडको जाँच गराउने, कोभिडको जाँच गराउँदाखेरि 24 घण्टा त लाग्छ। एटलिस्ट 24 घण्टामा बिरामीको कन्डिसन जे पनि हुनसक्छ। जस्तो औषधिहरूको अभाव हुने, केही कुराको अभाव हुनेछ? अहिले त औषधि एउटा हामीले चलाउने औषधि भनेको रेमडेसिभिर इन्जेक्सन हो, त्यसको अभावै छ। बिरामीले बल्ल तल्ल गरेर चाहिँ पाइरहेको छन्। त्यसैले हामीले सबलाई चलाइरहेको छैन। जसलाई चाहिँ अब धेरै नै ड्यामेज भएको छ तिनीहरूलाई केही रिलिफ होला भनेर हैन चलाउन सकिन्छ भने उनीहरूलाई हामीले मगाउँछौँ। मगाउँदाखेरि पनि धेरै गाह्रो गरेर कतैले चाहिँ ब्ल्याकमा लिएर कहीँबाट अञ्चल अस्पतालबाट कहीँबाट जोगाड गरेर एउटा दुईटा गरेर लिएर आएको अवस्था छ। हामीसँग त्यहाँ स्टकमा छैन, बाहिरबाट मगाइरहेको छौँ। त्यही एउटा औषधि चाहिँ अभाव छ। अरू त सामान्य जुन एन्टिबायोटिक इन्जेक्सनहरू छ, अरू त्यसको छ, एभाइलेबल छ इजिली।